साथीहरू नमस्कार। यहाँनिर तपाईँ देखिरहनु भएको छ यो अरुण नदीको यसरी बाढी हो। अरुण नदी यसरी बढेको छ र यसरी चाहिँ हेर्नुहोस् नदीमा छालहरू आइरहेको छ। यो निकै ठुलो छाल। एकजना मान्छे यहाँ किनारमा हिँडिरहेका छन् भने हेर्नुहोस् यो छाल उछालिएर कहाँसम्म पुगेको छ भने यो बाढी कत्रो होला भन्ने तपाईँ अनुमान गर्न सक्नुहुन्छ। यो पुललाई पनि कता भत्काउने भन्ने निकै खतरा भइसकेको छ। यसरी हेर्नुहोस् यो अरुण नदी यसरी बौलाएको छ र यो चाहिँ नारायणघाटको एउटा चाहिँ दृश्य हो। यहाँनिर बुद्ध भगवानको एउटा मूर्ति राखेको छ, त्यसलाई पनि डुबाइसकेको छ भने हेर्नुहोस् यो गैँडाकोटको दृश्य उतापट्टि र यो चाहिँ त्यो बुद्ध भगवानको मूर्ति तपाईँले यहाँनिर देखिरहनु भएको छ। यहाँनिर चाहिँ यसलाई लगभग डुबाइसकेको अवस्था छ भने उतापट्टि गैँडाकोटको अवस्थाहरू पनि तपाईँ देख्न सक्नुहुन्छ। पानी यसरी चाहिँ यो हदसम्म बढेको छ। पुलमा चाहिँ पनि विशेष सावधानी अप्नाइएको छ। यताउता मान्छेहरू पनि हिँडिरहेका छन् भने नारायणी नदी चाहिँ यो अवस्थामा बढिरहेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो दृश्यमा हेर्नुभयो, हेर्नुहोस् कसरी बढिरहेको छ। यसरी मुढासुढा पनि नदीले बगाएर लिएर आइरहेको दृश्य हामीले यहाँनिर खिचेर तपाईँलाई देखाइरहेका छौँ। हेर्नुहोस् नारायणी नदी यो अवस्थामा बढेको छ। निकै उर्लिएर आएको छ नदी। तपाईँ यो दृश्य यहाँनिर देखिसक्नु भएको छ। हेर्नुहोस् यसरी चाहिँ बढेको छ नारायणी नदी र यो चाहिँ तपाईँको कोशी ब्यारेल हो। यहाँनिर चाहिँ धेरै ढोकाहरू छन्। यिनीहरू ढोकाहरू पनि खोल्न पर्ने स्थिति हुन्छ निकै ठुलो बाढी आएको खण्डमा। हेर्नुहोस् यो कोशी नदीमा यति ठुलो बाढी आएको छ। हेर्नुहोस् यो बाढीको दृश्य तपाईँलाई हामी देखाइरहेका छौँ, पुलबाट देखाइरहेका छौँ र पुलका यहाँनिर लगभग 56वटा चाहिँ ढोकाहरू पनि खुल्ला गरिसकिएको छ। पानीको अत्याधिक चाप बढेको कारणले गर्दाखेरि र निकै ठुलो विशाल नदीमा परिणत भएको छ भने मान्छे पनि पुलबाट आवत जावत गरिरहेको तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यसरी चाहिँ हेर्नुहोस् सुरक्षाकर्मीहरू पनि यहाँनिर तैनात छन् र यहाँको अवस्थालाई निगरानी गरिरहेका छन्। यदि खतरा आएको खण्डमा अरू पनि ब्यारेलका ढोकाहरू यहाँनिर खोलिन्छ र यसलाई चाहिँ यहाँनिर चाहिँ खतरा मुक्त बनाइन्छ। यो दृश्य हेर्नुहोस् पानीको छाल यसरी बढिरहेको छ। यो चाहिँ अरुण नदीकै दृश्य हो। अरुण नदी यसरी बढिरहेको छ। यहाँनिर हेर्नुहोस् पानीको छालहरू पनि तरङ्गित भएर आइरहेको छ। तपाईँ यो दृश्यमा देख्न सक्नुहुन्छ। यो चाहिँ कोशी ब्यारेलकै अर्को दृश्य हामीले तपाईँलाई यहाँनिर देखाइरहेका छौँ। यो दृश्य पनि तपाईँ हेर्नुहोस् यसरी चाहिँ पानीको मात्रा बढिरहेको छ र बर्सातमा निकै ठुलो बाढी आउने गर्छ। यो वर्षको सबैभन्दा ठुलो बाढी यसलाई लिन सकिन्छ। हेर्नुहोस् यसरी चाहिँ पानी एकीकृत भएको छ। ठुलो मात्रामा पानी जम्मा भएको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। यो दृश्य देखिसकेपछि तपाईँले नै महसुस गर्न सक्नुहुन्छ कि कति ठुलो बाढी आएको रहेछ, कति ठुलो यो चाहिँ अवस्था रहेछ पानीको भन्ने कुरा तपाईँले बुझिसक्नु भएको छ, महसुस गर्नुभएको छ। यो चाहिँ नारायणघाटको दृश्य हामी देखाइरहेका छौँ नारायणी नदीको। अरू दृश्यको लागि हामीलाई हेर्दै गर्नुहोला। अहिले पनि बिदा हुन्छु। नमस्कार।